DJI Mini 3 Pro यसलाई चाहिँ म अनबक्सिङ गर्दैछु। हुन त मैले यो मैले खास गरेर यो हङकङमा 2022 को जुनमा यो नयाँ किनेको थिएँ। अनि किनेर पछि मैले 2022 को जुलाईमा जस घर भनौँ न मैले उताबाट सिपिङ गरेर लगायो। अनि मैले 2-4वटा फुटेजहरू पनि गरेँ। त्यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल जब जस्तो हालेरमा राखेको छु फुटेजहरू, अनि कोही फेसबुकमा पनि राखेको छु। तर अस्ति यो फेब्रुअरी 6 मा मन्डे हो क्या हो, यहाँ घरदेखि ताइटङ नजिकै पर्छ के अरे, त्यहाँ त्यो ड्रोन सट र मास्टर सट्स भनेर एउटा प्र्याक्टिस गर्न गएको थिएँ। त्यही क्रममा मैले सर्कुलर मोडमा फुटेज गर्नु बेलामा यस्तो लामो यो डायमिटरमा यो ड्रोन गएर घुम्दै जाँदाखेरि एकैचोटि अटोमेटिक त्यो रुखमा गएर क्रास हुन पुग्यो। अनि त्यसपछि मेरो यो भनौँ न यो आर्म एउटा चाहिँ भाँचियो। त्यसपछि त टेन्सन बनाइहाल्यो बा। अनि रिपेयर गर्छु भन्दाखेरि थाहै छैन यस्तो रिपेयर सेन्टरै रहेनछ यहाँ त, पुरै अनलाइनबाट गर्नु पर्दो रहेछ। अनि मैले पछि अनलाइनमा DJI से कन्ट्याक्ट गरेर यो सिपिङ गरेर पठाएर $192 लाग्यो यो आर्म रिप्लेसमेन्ट गर्नलाई। तर पछि फेरि फोन आयो, तिम्रो त यो ड्रोनको इन्जिनै ड्यामेज भएको छ भनेर आयो। त्यही पनि मलाई चाहिँ उहाँले अलिकति भनौँ न यो नयाँ मेरो वारेन्टी भएको हुनाले फेरि यो ड्रोन एउटा नयाँ चाहिँ मलाई उहाँले पठाइदिनु भयो। र आज म यसको चाहिँ अनबक्सिङ गर्दैछु। यो नयाँ भए पनि यो मेरो RC रिमोट कन्ट्रोल, यो ब्याट्री यिनीहरू सबै यो पुरानै हो। त्यतिखेर मैले अनबक्सिङ गरेको थिइनँ। अब हेरौँ म अनबक्सिङ गर्दैछु। अब म अनबक्सिङ गर्छु है। यो चाहिँ पहिला यो हरियो हुनु यहाँ काटौँ। यो प्लास्टिक निकाल्नु। त्यसपछि ल यो चाहिँ अस्तिको चाहिँ मेरो यो ड्यामेज भएर नयाँ पठाउनु भएको। कति हल्का छ हेर्नुहोस् त, यो जम्मा जस्तै 249 ग्राम मात्रै छ, यो एकदम हल्का। तपाईँहरूले यो आइफोन भन्दा नि सानो छ है, यो भन्दा वेट पनि यो भन्दा नि हल्का जस्तो छ, मेरो आइफोन भन्दा पनि सानो छ। अब यसमा भन्नुहोस् है यो प्रोपेलर अब यो निकालौँ। यो पनि यो चाहिँ बक्स। अब स्टिकरहरू पनि निकाल्नु सबै। स्टिकरहरू सबै यो चाहिँ क्यामेरा। यो क्यामेरा पनि यो हराइजन्टल मोडमा, अनि यो भर्टिकल मोड पुरै यसलाई मजाले हुन सकिन्छ। अनि प्रोपेलर भयो, यसलाई पनि ल। अनि यो हेर्नुहोस् है, यो आर्मलाई चाहिँ हामीले यसरी तल र माथिबाट निकाल्ने हो। अनि यो चाहिँ मेरो नयाँ भए पनि यो मैले यो ब्याट्री चाहिँ मैले अब मेरो पुरानै हो, यसलाई मैले
यो ब्याट्री चाहिँ हामीले यसरी हाल्नुपर्छ यसलाई भनौँ न। अनि यसको सेन्सरहरू पनि एउटा दुईटा अगाडिबाट अनि पछाडिबाट पनि छ, यो दुईटा अनि अर्को यो साइडमा चाहिँ हुन्न यसको सेन्सर हैन, चाहिँ ब्याक यो चारवटा सेन्सर पनि हुन्छ यसको। र अब हामीले एकचोटि फेरि चेक गरौँ है त यो अब यसलाई कनेक्ट गरेर, यो जोयस्टिक भन्छ यसलाई। जोयस्टिक भयो अब यो चाहिँ भनौँ न जोयस्टिकमा यो क्यामेरा अनि यो स्पोर्ट मोड, न्युट्रल अनि सिनेमेटिक मोड यो छिटो ढिलो गर्न मिल्छ। यो पज, यो चाहिँ पावर बटन। अब मैले यसलाई हुन त मेरो आइफोनमा यसको एप पहिले जोडिसकेको छु DJI को। यसलाई चाहिँ म पहिला यसलाई हामीले पावर अन गर्ने बेलामा दुईचोटि खिच्नुपर्छ है। एकचोटि सुरुमा चाँडै गरेर भनौँ न यसलाई, यो चाहिँ अब अन भयो। अब मेरो RC-लाई मैले एकचोटि फेरि यसलाई पनि पावर अन गरेँ। नेटवर्क कनेक्सन्स एन्ड नाउ यो चाहिँ एक्टिभेट बटन चाहिँ अन गर्ने अनि यो एग्री गर्ने अनि भयो। अब चाहिँ एक्टिभेट भयो है। ल अब म यो पेयरिङ भइसकेपछि अब फेरि अब स्टार्ट गरेर यसलाई कनेक्ट गरेर यसलाई पेयर गरेर उडाउँछु ल म एकचोटि। यो RC हो, रिमोट कन्ट्रोललाई फेरि यो पावरलाई पहिला बिस्तारै थिच्ने अनि ढिलो थिच्ने भने अनि पहिला अन गर्ने। यो चाहिँ पावर अन भयो। अब मैले ड्रोनको पनि यो पावर बटनलाई चाहिँ एकचोटि पहिला एकचोटि थिच्ने अनि बिस्तारै थिच्ने दुईचोटि यसलाई कनेक्ट गरेँ। अब यो पेयरिङ भइसकेपछि म एकचोटि यहाँ उडाउँछु ल, तपाईँलाई उडाएर देखाउँछु। एकछिन यहाँ गर्नु पर्ने खै, ठिकै छ यहाँ। अब मैले एकचोटि उडाएर ट्राई मात्रै गर्ने हो। यसलाई अब यो टेक अफ छ, यसलाई थिच्छु ल। अनि अब त्यो हेरौँ, अब एकचोटि बिस्तारै थिच्छु म। यो चाहिँ यसलाई जोइस्टिक अलि माथि जान्छु। पर्फेक्ट। अनि म यसलाई अलिकति घुमाउँछु ल। मैले यसलाई साइडमा गरेर अलि यता जान्छु, अलिकति माथि लान्छु म। अब अलिक तल आउँदैछु म, घुमाउँछु। त्यसपछि मैले एन्टी क्लकवाइज घुमाउँछु ल यताबाट। एकदम ठिक छ। मैले यो यसलाई अब क्याप्चर पनि गर्छु एकचोटि म। यो रातो रातोलाई यसलाई एकचोटि म फेरि यो तपाईँलाई फेरि म घुमाउनु पर्छ। पर्फेक्ट। अब ल्यान्डिङ गर्छु ल। मेरो ब्यागलाई डिस्टर्ब भन्छ, यसलाई कसरी लानु पऱ्यो।
मैले मेरो ज्याकलाई एकछिन डिस्टर्ब भयो किन अब खै ज्याक एकछिन चल्ने अहिले ल्यान्डिङ मैले भयो है एकदम राम्रो छ अब भयो एक दिन भयो अब म ल्यान्डिङ गराउँछु ल्यान्डिङ पनि भयो है एकदम ठिक छ ल अब म यसलाई